जोजलपा नमस्कार। मेरो टेलिभिजनको प्रस्तुति अनि डिभिजटी समूह नेपालको प्रवर्धनमा आजदेखि हामीले एउटा नयाँ कार्यक्रम तपाईहरु सामु प्रस्तुत गर्न लागिरहेका छौं। कार्यक्रमको नाम रहेको छ डिभाइन इनर्जी। डिभिजटी समूह नेपालका अध्यक्ष प्राकृतिक चिकित्सक डाक्टर गोपाल प्रधानज्यूसँग हामीले प्राकृतिक चिकित्सा सम्बन्धी विभिन्न जानकारीहरू यस कार्यक्रममा प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। आउनुहोस् सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्ते। सबभन्दा पहिले त तपाईहरु सबैलाई स्वागत अनि हार्दिक अभिवादन। म प्राकृतिक चिकित्सक डाक्टर गोपाल प्रधानको। मित्रहरु, म तपाईहरुलाई रेकी के हो भन्ने बारेमा चर्चा गर्न अगाउ म हाम्रा रेकीका प्रवर्तक गुरुलाई स्मरण स्वरूप उहाँको म केही चित्र यहाँ प्रस्तुत गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ डाक्टर मिकाओ उसी। उहाँ रेकीका जननी हुनुहुन्छ, जन्मजाता हुनुहुन्छ। आजभन्दा लगभग 200 वर्ष अगाडि उहाँले जापानमा रेकी उपचारको प्रतिपादन गर्नुभएको हो र स्मरण स्वरूप हामीले भन्न पर्दाखेरिमा उहाँले रेकीलाई पुनर्प्रतिपादन गर्नुभएको भनेर हामीले भन्न यसलाई रुचाउँछौँ। किन भन्दाखेरिमा रेकी पद्धति जस्तै पद्धतिहरू आजको इतिहासमा 5000 वर्ष पहिलेदेखि नै संसारमा चलिआएको पद्धति हो र विभिन्न कारणवश संसारमा रेकी जस्ता पद्धतिहरू विलय हुँदै गयो र फेरि आएर उहाँले 200 वर्ष अगाडि रेकी पद्धतिलाई पुनर्प्रतिपादन गर्नुभयो। र मित्र, मैले भन्न पर्दाखेरिमा उहाँ एकजना डाक्टर, मेडिकल डाक्टरका साथसाथै धेरै विभिन्न संस्थाहरूका अध्यक्ष जस्ता पदहरू उहाँले निभाउँदै आउनुभएका थिए र उहाँलाई एक दिन केही विद्यार्थीहरूले प्रश्न गर्यो। के प्रश्न गर्यो भन्दाखेरिमा संसारमा विभिन्न उपचार पद्धति छन्, के यस्तो पद्धति पनि छ जुन पद्धतिद्वारा हातले छोइकन या नछोइकन उपचार गर्न सकिन्छ? तत्पश्चात उहाँले भन्नुभयो कि मैले पनि अध्ययन गरेको छु, यस्तो पद्धति संसारमा छ, तर मैले त्यो पद्धतिलाई सिकेको छैन, जानेको छैन। त्यसपछि सबैजना शिष्यहरूले यो पद्धति कसरी पाइन्छ, के गरेर पाइन्छ भनेर खोजी गर्ने उहाँसित स्वीकृति लिए र उहाँ स्वयंले पनि लगभग आजभन्दा 200 वर्ष अगाडि यो पद्धतिलाई विभिन्न धार्मिक केन्द्रहरूमा गएर खोजी कार्य गर्नुभयो। धार्मिक केन्द्रहरूमा यो यस्तै पद्धतिलाई खोजी गर्दाखेरिमा त्यहाँका प्रमुखहरूले रेकी जस्तै पद्धतिबाट उपचार त गर्दा रहेछन्, तर के त भन्दाखेरिमा उपचार त गर्दा रहेछन्, तर त्यसको लागि चाहिँ नि त्यस संस्थामै अन्यायी बनेर बस्नु पर्ने रहेछ र एकजना सर्वसाधारणलाई संस्थामा गएर अन्यायी बनेर आफ्नो गृहस्थ त्याग्नको लागि धेरै गाह्रो हुनाले उहाँले धार्मिक संस्थालाई त्यागेर अन्य बौद्ध विहारहरूमा पनि यस्तै पद्धतिलाई खोजी गर्नुभयो। त्यहाँ पनि पाउनुभयो, तर त्यहाँको जवाब पनि त्यही आयो। के आयो त भन्दाखेरिमा त्यहाँका अन्यायी बनिसकेपछि यस्तो पद्धतिहरूको अध्ययन गर्न सकिन्छ, ज्ञान प्राप्त गर्न सकिन्छ। मित्रहरू, मैले यो रेकीको बारेमा अगाडि अलिकति कुरालाई उठाएँ, तर यसको इतिहास हामीले भन्नै पर्दाखेरिमा यसका थुप्रै कुराहरू छन्। जस्तै रेकी उपचार पद्धति आजभन्दा 200 वर्ष अगाडि संसारमा सुरु भयो। यस पद्धतिमा 3 तह निहित छन्: रेकी प्रथम, रेकी दोस्रो अनि रेकी तेस्रो। रेकी प्रथममा हामी कसैलाई पनि स्पर्श गरेर उपचार गर्न सक्दछौँ र रेकी दोस्रोमा स्पर्श गरेर पनि वा स्पर्श नगरिकन टाढै बसेर
अर्थात् संसारका कुनै पनि कुनामा बसेका व्यक्तिलाई आफ्नो घरमै बसेर पनि रेकी उपचार गर्न सक्दछौँ। र आयो रेकी तेस्रो भन्ने बित्तिकै यसमा चाहिने 2 तह निर्धारण गरिएको छ, रेकी ए अनि रेकी बी। यसको बारेमा म तपाईहरुलाई संक्षेपमा जानकारी दिँदै जानेछु, जानकारी गराउँदै जानेछु यस कार्यक्रमको माध्यमबाट। र अघि नै हामीले कुरा गर्दै थियौं, उहाँले खोजी गर्नुभयो, धेरै संघ संस्थामा खोज्नुभयो, धेरै बिहारहरुमा खोजी गर्नुभयो, तर उहाँले पाउनु भएन। त्यसपछि एकजना बुद्धको अनुयायी उहाँलाई के सल्लाह दिनुभयो भन्दाखेरिमा यदि ध्यान साधना गर्ने हो भनेदेखि तपाईले रेकी जस्तो पद्धति पाउन सक्नुहुनेछ। र मित्रहरू, म यहाँ तपाईहरुलाई जानकारी गराउँ, त्यति बेला यो रेकी पद्धतिको नाम उहाँले रेकी भनेर राखिसक्नु भएको थिएन। उहाँले त्यति बेला यो पद्धतिलाई आध्यात्मिक उपचार पद्धतिको खोजी कार्यमा लाग्नु भएको थियो। रेकी किन हुन गयो, कसरी हुन गयो, त्यसको बारेमा पनि म संक्षेपमा तपाईहरुलाई जानकारी गराउनेछु। र रेकी पद्धति जब सुरुवात भयो त्यसपछि धेरै कुराहरू घटेको छ, त्यस बारेमा पनि म तपाईहरुलाई जानकारी गराउने छु। अहिलेलाई म तपाईहरुलाई रेकी के हो भन्ने बारेमा तपाईहरुसित चर्चा गर्न गइरहेको। रेकी एउटा स्पर्श उपचार पद्धति हो। यसमा कुनै पनि प्रकारका रोग लागेका व्यक्तिलाई एकजना हिलरले ध्यान साधनामा बसेर दुवै हातको माध्यमबाट रेकी उपचार गर्ने गरेका छन्। यस पद्धतिमा ध्यान साधनाको महत्त्वपूर्ण भूमिका निहित छ र यसमा विभिन्न गुरुहरूद्वारा, रेकीका गुरुहरूद्वारा शिक्षा दीक्षा दिने पनि प्रचलन संसारमा चलिआएको छ। र मित्रहरू, मैले यहाँ भन्नै पर्दाखेरिमा रेकी उपचार पद्धति यस्तो पद्धति हो जुन पद्धतिद्वारा हामीले कुनै पनि शारीरिक रोग या मानसिक रोगको निदान गर्न सक्छौं, नियन्त्रण गर्न सक्छौं। सो मित्रहरू, यसका बारेमा म तपाईहरुलाई क्रमशः जानकारी गराउँदै जानेछु। अब मैले तपाईहरुलाई जानकारी गराउँदै छु रेकी भनेको के हो। रेकी भनेको जापानका एकजना जापानी नागरिक डाक्टर मिकाओ उसीले आजभन्दा लगभग 200 वर्ष अगाडि प्रतिपादन गर्नुभएको एउटा उपचार पद्धति भनेर संसारमा चलिआएको पद्धति हो। र रे अनि की, रे भन्ने बित्तिकै हामी के बुझ्दैछौँ भन्दाखेरिमा रे भन्ने बित्तिकै एक प्रकारको तेज अर्थात् ऊर्जा हामीले बुझ्दछौँ। र की भन्ने बित्तिकै हामी के भन्दछौँ भन्दाखेरि जस्तो की भन्ने बित्तिकै जापानीमा की भन्ने बित्तिकै प्राण, हामी नेपालीहरूले प्राण भन्दछौँ, त्यसकारण प्राण शक्ति हो की भन्ने बित्तिकै। यसकारण रे अनि की यो 2 शब्दको जोड हो मित्र। यो 2 शब्दको जोडबाट रेकी बनेको छ र यसलाई ब्रह्माण्डीय ऊर्जा शक्ति पनि भन्ने गरिएको छ। र यसलाई ध्यान साधनाको माध्यमबाट गुरुहरूको शिक्षा दीक्षाबाट यसलाई प्राप्त गर्न सकिन्छ। र यसमा रेकी अध्ययन गरिसकेपछि या शिक्षा दीक्षा ग्रहण गरिसकेपछि जसले शिक्षा दीक्षा ग्रहण गरेको हो उसलाई रेकी हिलर भनिन्छ। र मित्रहरू, रेकी हिलरले 21 दिनको अभ्यास पश्चात ऊ एउटा पूर्ण रूपले रेकी हिलर बन्दछ। तत्पश्चात उले कसैलाई पनि
रेकी उपचार गर्न सक्दछ। मित्रहरू, रेकी हिलर बनिसकेपछि उसले रेकी दोस्रो डिग्री ग्रहण गर्न सक्दछ। मैले जानकारी गराए अनुसार फेरि एकचोटि स्मरण स्वरूप तपाईहरुलाई जानकारी गराउन चाहन्छु। रेकी उपचार पद्धति आजभन्दा 200 वर्ष अगाडि जापानमा प्रतिपादन अर्थात् पुनर्प्रतिपादन भएको पद्धति हो र यसलाई जापानी नागरिक डाक्टर मिकाओ उशीद्वारा प्रतिपादन गरिएको पद्धति हो र यस पद्धतिमा 3 तह निर्धारण गरिरहेको छ। रेकी प्रथम, रेकी दोस्रो, रेकी तेस्रो र मैले अहिले तपाईहरुलाई जानकारी गराउँदैछु रेकी प्रथम डिग्रीको बारेमा। र रेकी प्रथम डिग्रीको शिक्षा दीक्षा ग्रहण गरिसकेपछि 21 दिनको अभ्यास गर्नुपर्छ भन्ने मैले जानकारी गराएँ। 21 दिन अभ्यास दिनको 1 घण्टा गर्नु पर्दछ कुनै पनि समयमा, बिहान दिउँसो बेलुका। तर रेकी पद्धतिमा के पनि भन्ने चलन छ भन्दाखेरिमा सर्वप्रथम आफू स्वस्थ बन्नुस्। जबसम्म तपाई स्वस्थ बन्नुहुन्न तपाईले अरूलाई कसरी स्वस्थता दिन सक्नुहुन्छ, तपाईले अन्यलाई कसरी हिलिङ गर्न सक्नुहुन्छ। यसकारण यसमा 21 दिनको अभ्यास गरिन्छ। त्यस्तै 21 दिनको अभ्यासमा केही शारीरिक व्यायाम पनि गराइन्छ। किन शारीरिक व्यायाम गर्नु पर्यो भन्दाखेरिमा हाम्रो शरीरमा विभिन्न स्थानमा, विभिन्न शरीरका भागहरूमा विभिन्न रोगहरू रहेका हुन सक्छन्। कसैलाई ढाडको पीडा, कसैलाई घुँडाको पीडा, कसैलाई गर्दनको पीडा, कसैलाई मानसिक तनाव, कुनै पनि समस्या हुन सकिन्छ। त्यसैले यो 21 दिनको अभ्यासमा हामीले सकेसम्म जसले रेकी शिक्षा दीक्षा ग्रहण गर्ने शिक्षार्थी हो उहाँलाई हामी स्वस्थता प्रदान गर्ने जमर्को गर्दछौँ। र त्यस्तै मित्रहरू, त्यहाँनिर हामीले अभ्यासका साथसाथै केही आहार विहार पनि चिन्तन गर्दछौँ। जस्तै केही खानेकुराहरू, किन त भन्दाखेरिमा जबसम्म शारीरिक स्वस्थ बन्दैन तबसम्म उसले कसैलाई पनि स्वस्थता दिन सक्दैन। मित्रहरू, यो मैले तपाईहरुलाई जानकारी गराइसकेको छु। र मित्रहरू, आहार विहारको कुरा गरिन्छ। आहार विहारको कुरा गर्दाखेरिमा जस्तो के खाने के नखाने, रेकी सिकेका व्यक्तिले के खाने नखाने, के पथ प्रदेशहरू गर्ने ती बारेमा जानकारी दिन्छ। त्यहाँनिर कति शिक्षार्थीहरूले जस्तै खानु नहुने जस्तै टोबाकोहरू, गुड्काहरू या मदिराहरू या कोल्ड ड्रिङ्क्सहरू यिनीहरू प्रयोग गरेको हुन्छ। किन भन्दाखेरिमा बाहिर बजारमा यी कुराहरू चले पनि एउटा स्वास्थ्य कर्मीले त्यस्ता कुराहरू प्रयोग नगर्दाखेरिमा, नखाँदाखेरिमा ऊ स्वस्थ बन्दछ, ऊ निरोगी बन्दछ र उसले कसैलाई पनि उपचार गर्दाखेरिमा, हिलिङ गर्दाखेरिमा ऊ स्वस्थ बन्दछ। र मित्रहरू, यसकारण रेकी के हो भन्दाखेरिमा रेकी यस्तै कुराका एउटा जोड हो जहाँ सर्वप्रथम सकारात्मक कुरा गरिन्छ, सकारात्मक बाटोमा हिँडिन्छ। हाम्रा रेकी महागुरु डाक्टर मिकाओ उशीले रेकी प्रतिपादन गर्ने बित्तिकै उहाँले 5 वटा आदर्शहरू पनि प्रतिपादन गर्नुभयो। जस्तै आज 1 दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। आज 1 दिनको लागि म चिन्ता गर्ने छैन।
आज एक दिनको लागि ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु। आज एक दिनको लागि म मेरो कार्य इमानदारीपूर्वक गर्नेछु। आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु, अर्थात् प्रेम गर्नेछु। हो मित्र, यी पाँचवटा आदर्श, यी पाँचवटा आदर्शलाई यदि हामीले सकारात्मक सोचका साथ अगाडि बढ्ने हो भनेदेखि मानसिक रूपले हामी पूर्ण रूपले स्वस्थ बन्दछौँ। व्यायाम गर्नाले शारीरिक रूपले स्वस्थ बन्दछौँ। आहार विहारलाई परिवर्तन गर्नाले शारीरिक रूपले स्वस्थ बन्दछौँ। र जब हामी यो जुन पाँचवटा आदर्श, आज एक दिनको लागि क्रोध, किनभने अहिले देखिएको छ, जति पनि देखिएको छ, अहिले जसलाई पनि तत्काल क्रोध आउँछ। यसै कारण उच्च रक्तचाप जस्ता रोगहरूले हामी पिरोलिरहेका छौँ। त्यसबाट समस्या ग्रसित भइरहेको। हुन त उच्च रक्तचाप विभिन्न कारणबाट आउँछ। मुटुको कारणले आउन सक्छ, किडनीको कारणले आउन सक्छ, या आफ्ना पूर्वजहरूलाई पनि उच्च रक्तचाप छ भने आउन सक्छ। तर ती केही पनि नहुँदा हुँदै पनि अहिले हामीले उच्च रक्तचाप देखिरहेका छौँ। धेरैजना अझ बाल बालिकाहरूलाई पनि उच्च रक्तचाप देखेछौँ। यसकारण मित्रहरू के त भन्दाखेरि एउटा कारण क्रोध, रिस। यसकारण हाम्रो गुरुले के भन्नुभयो त भन्दाखेरिमा आज एक दिनको लागि म क्रोधबाट मुक्त हुनेछु। दोस्रो कुरा चिन्ता। अहिले सबैलाई चिन्ता छ मित्रहरू, सबैलाई। अहिले संसारभर हेर्नुहोस् न, कोरोना भाइरस कोभिड-19, यसले हामी सबैजना पिडिलिरहेका छौँ। हामी सबैजना लकडाउनमा बसिरहेका छौँ। हुन त आफूले आफैलाई सुरक्षित गरेको, तर त्यसमा पनि चिन्ता आइरहेको छ। मेरो व्यापार व्यवसाय चौपट भयो, मेरो शिक्षा अध्ययन चौपट भयो। यसकारण मित्रहरू के त भन्दाखेरिमा हाम्रो गुरुले साँच्चै यसैलाई सोचेर आजभन्दा 200 वर्ष अगाडि नै यो आदर्शलाई प्रतिपादन गर्नु। आज एक दिनको लागि म चिन्ता गर्नेछु। अर्को मित्र, आज एक दिनको लागि म ईश्वरी कृपाप्रति आभार व्यक्त गर्नेछु, अर्थात् कृतज्ञता हुनेछु। मित्रहरू, अहिले त कृतज्ञता हुन पनि गाह्रो भइसक्यो। यसकारण मित्रहरू, हाम्रो गुरुले आज एक दिनको लागि, किन आज एक दिनको लागि भन्नुभयो भन्दाखेरि मित्रहरू म स्पष्ट गर्छु, हिजो हामीसित गइसक्यो, व्यतीत भइसक्यो र भोलि हामीलाई थाहा छैन मित्रहरू। त्यसै भएर वर्तमानमा जे छ त्यही छ। त्यसकारण गुरुले आज एक दिनको लागि भन्नुभयो। यसकारण मित्रहरू कृपया आज एक दिनको लागि जेसुकै होस्, जस्तोसुकै होस्, कृतज्ञता हुनुहोस्। तत्पश्चात गुरुले चौथो आदर्श के भन्नुभएको छ भने आज एक दिनको लागि म मेरो कार्यमा इमानदारीपूर्वक गर्नेछु। अहिले हामीले इमानदारीता हरेक क्षेत्रमा साह्रै गाह्रो भयो मित्र, साह्रै गाह्रो। इमानदारीता हुनै गाह्रो। विगतमा हाम्रा पूर्वजहरू यति इमानदार थियो, किनभनेदेखिमा कसैले आफ्नो अन्नको रास बाली भित्राउँदाखेरिमा अन्नको रास राखेको ठाउँमा कसैले थपिदिन्छ भनेर राति कुर्न जान्थे। अहिले पनि अन्नको रास बाली भित्राउँदाखेरिमा राखेका हुन्छन्, तर पनि कुर्न जान्छन्, किनभने कसैले चोरेर लैजान्छ कि। यसकारण मित्रहरू आजभन्दा 200 वर्ष अगाडि हाम्रा गुरुले यो कुरालाई, यो आदर्शलाई हामीलाई प्रस्तुति ल्याउनु भयो कि आज एक दिनको लागि म मेरो कार्यप्रति इमानदार हुनेछु। र त्यस्तै मित्रहरू अन्तिम पाँचौं आदर्श
आज एक दिनको लागि यावत जीवात्मा जति छन् सबैलाई माया गर्नेछु अर्थात् प्रेम गर्नेछु। मित्रहरू, साँच्चै भन्ने हो भनेदेखि अहिले त आफूमा पनि राग द्वेष है यस्तो भइसकेको छ। यसकारण हाम्रा गुरुले के भन्नु त भने आज एक दिनको लागि, किनभने यो अभ्यास गर्नुस्, नियमित 21 दिन अभ्यास गर्नुस् त, हेर्नुस् त तपाईमा कति परिवर्तन आउँदो रहेछ। क्रोधमा, चिन्तामा, कृतज्ञतामा, इमानदारितामा अनि प्रेममा। मैले यहाँनिर सकारात्मक सोचका कुरा गरेको नि। मैले तपाईहरुलाई कुनै आलोचना गरेको होइन, कुनै औलाएको होइन। हाम्रा गुरुले यसलाई सकारात्मक सोच बनाउनु हो। यसकारण रेकी के हो भन्दाखेरिमा सम्पूर्ण कुराको जोड हो। के त भन्दाखेरिमा नियमित व्यायाम, आहार विहार, सकारात्मक सोच अनि विश्वास अनि परिणाम। यदि हामीले यति नगर्ने हो भनेदेखि हामी पूर्ण रूपले स्वस्थ बन्न सक्दैनौँ, पूर्ण रूपले स्वस्थता आउँदैन र हामी अन्यलाई पनि हामी स्वस्थता प्रदान गर्न सक्दैनौँ। यसकारण मित्रहरू, हाम्रा गुरुले बार बार यो 5 वटा आदर्शलाई नियमित नित्य नियम बिहान सबेरै अभ्यास गर्नु भनेर उपदेश दिनुभएको छ। सो मित्रहरू, रेकी यस्तै कुराका जोड हो। र त्यसपछि यसमा अर्को कुरा मैले जोडौँ के त भन्दाखेरिमा हिलिङ। हिलिङ भन्ने बित्तिकै हामी के बुझ्दछौँ भन्दाखेरिमा उपचार। तर मित्रहरू, हामीलाई अचम्म लाग्न सक्छ। के अचम्म लाग्न सक्छ त भन्दाखेरिमा उपचार त एउटा कुनै मेडिकल पर्सनले या कुनै आयुर्वेदका ज्ञाताले या चिकित्सकले गर्ने कुरा होइन र होइन मित्रहरू। हिलिङ भनेको जसले पनि गर्न सक्छ। जसलाई हामी यहाँ के भन्दछौँ त भन्दाखेरिमा मातृत्व प्रेम, जसलाई अनकन्डिसनल लभ भनिन्छ। रेकीमा यसले ठूलो भूमिका निभाउँदछ। यसकारण एउटा हिलरले सकारात्मक सोच गरेर कसैलाई पनि या नीच या ऊंच त्यो केही पनि नसोचिकन उसले रेकी हिलिङ गरिदिन्छ, जसका कारण ऊ स्वस्थ बन्दछ, ऊ निरोगी बन्दछ। यी सबै रेकीका विभिन्न कार्य हुन् र यसैलाई हामीले रेकी के हो भन्दछौँ। र दुई शब्दमा हामीले भन्न पर्दाखेरि रेकी भनेको एउटा उपचार, रेकी भनेको एउटा थेरापी हो र रेकी भनेको सकारात्मक सोच हो। रेकी भनेको व्यायाम हो, रेकी भनेको आहार विहार हो, रेकी भनेको ध्यान हो, रेकी भनेको ज्ञान। यही कुरालाई मैले आज यहाँ पुष्टि गरेँ। फेरि म फेरि क्रमशः तपाईहरुलाई यी कुराहरू पुष्टि गर्दै अगाडि बढ्दै जानेछु। धेरै धन्यवाद डाक्टर गोपाल प्रधान सरलाई। हामीले आज रेकी के हो भन्ने बारेमा जानकारी लियौँ। लकडाउनको समयमा प्रविधिको प्रयोग गरी हामी यो जानकारी तपाईहरु सामु प्रस्तुत गरिरहेका छौँ। मेरो टेलिभिजन र को प्रस्तुति अनि दिव्य ज्योति समूह नेपालको प्रवर्धनमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। रेकी योगा अनि विभिन्न प्राकृतिक चिकित्सा सम्बन्धी तपाईको कुनै पनि जानकारी दिन इच्छुक हुनुहुन्छ र डाक्टर गोपाल प्रधानज्यूसँग कुनै प्रश्न गर्न चाहनुहुन्छ भने यहाँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हरेक शुक्रबार 3 बजे हामी जुम मिटिङ मार्फत यो प्रत्यक्ष रूपमा तपाईहरुसँग जोड्नेछौँ। त्यो मिटिङमा सहभागिता गर्न चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा आफ्नो इमेल ठेगाना कमेन्ट गरिदिन अनुरोध गर्दै आजको लागि कार्यक्रमबाट डाक्टर गोपाल प्रधानलाई धन्यवाद प्रदान गर्दै बिदा हुने अनुमति माग्दछु। साथमा रहनुहुने
मेरो टेलिभिजनका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।